दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकमा यति बेला चर्चाको विषय रहेको छ 55 जना नेपालीहरूको 52 अर्बभन्दा बढी सम्पत्ति स्विस बैंकमा लुकाएर राखेको छ। यो चर्चा चलेसँगै यति बेला खैलाबेला मचेको छ। मुलुकमा रोजगारको समस्या, आर्थिक लगानीको समस्या र यावत समस्याहरू आम नेपालीले झेलिरहँदा 55 जना नेपालीहरूले कमाएको कालो धन विदेशी बैंकमा राखेको पाइयो। के कति कारणले कुन अवस्थामा ती धनहरू विदेशी बैंकमा राखिएका हुन्, यसको पुष्टि र प्रमाणित भोलिका दिनमा हुँदै जालान्। तर यसले एउटा गम्भीर संकेत गरेको छ। मुलुकका केही व्यक्तिहरू आर्जन गरेको सम्पत्तिहरू विदेशी बैंकमा लुकाउन उद्धत रहेका छन् र यो नेपालको कानुन अनुसार गैरकानुनी क्रियाकलाप हो। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। यो विदेशमा लुकाइएर राखिएको पैसा कसरी फिर्ता गर्नुपर्ने होलान्, यो एउटा पक्ष हो। राज्यको दायित्व के होलान्, यो एउटा पक्ष हो। तर कानुन हुँदाहुँदै कानुनलाई मिचेर कानुनलाई ठाडो चुनौती दिँदै विदेशी बैंकमा पैसा राख्ने व्यक्तिहरूलाई कानुनको दायराभित्र ल्याउन हामी सक्षम छौँ वा छैनौँ भने आम जनताको सवाल हो। ठिक छ, कोही व्यक्ति बाहिर कमाएर बाहिर राखेका छन् भन्ने कुरा चाहिँ एकछिनका लागि तर्क गर्न सकिएला। तर नेपालमा मै हुँ भनाउँदा व्यापारीदेखि केही नामै नसुनेका व्यक्तिहरूको समेत विदेशको बैंकमा यत्रा विधि पैसा जम्मा गरेर लुकाइरहँदा हाम्रै नेपालको विकट जिल्लामा एउटा सिटामुल नपाएर ज्यान गुमाएको हामी साक्षी छौँ। हामीसँग बहस गर्नको लागि स्टुडियोमा हुनुहुन्छ पूर्व महालेखा परीक्षक समेत रहिसक्नुभएका सुखदेव खत्री सर र हामीसँग हुनुहुन्छ अर्थविद, अर्थका जानकार डाक्टर चन्द्रमणि अधिकारी। दुवैजनालाई स्वागत। तपाईँ दुवैजनालाई स्वागत गरेँ। धन्यवाद। नमस्कार। म सुखदेव सरबाट सुरु गरेँ। तपाईँ एउटा नेपाल सरकारको एउटा अथेन्टिक निकायमा बसेर मुलुकको आर्थिक गतिविधिहरूलाई चाहिँ त्यहाँबाट निहाल्दै गर्दा चाहिँ यो जुन पैसा अहिले विदेशी बैंकमा भेटिएको छ, यो आश्चर्यचकित पार्ने विषय हो वा आम रूपमा यसलाई हामी सामान्य रूपमा लिनुपर्छ? अहिलेको अवस्थामा यत्रो विधि चाहिँ यसरी चाहिँ खुलेर चाहिँ प्रष्ट रूपमा चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ सुन्न पाएका थिएनौँ। डाटा सहित, नाम सहित सार्वजनिक गरेको हामीले पाएका थिएनौँ। तर अहिले चाहिँ नामै किटेर लगानी सहितको, डाटा सहितको डकुमेन्टहरू बाहिर आएको छ। खोज पत्रकारिता केन्द्रले ल्याएको देखिन्छ। अब यसमा मुख्य रूपमा के छ भनेदेखि हामीले के कुरो मनन गर्नुपर्ने हुन्छ भनेदेखि यसरी विदेशमा लगेर पैसा राख्नको लागि मुलुकको वर्तमान कानुनलाई पनि हामीले मध्यनजर राख्नुपर्छ। सबैभन्दा ठुलो कुरो कानुनले के भन्छ? अब विदेशी विनिमय नियमित गर्ने ऐन 2019ले जुन बैंकबाट चाहिँ नि स्वीकृत लिएर लगेर राख्न पाउने व्यवस्था छ। अब स्वीकृत बेगर यी कुरा राखिएको छ, एउटा अनुसन्धानको विषय हुन्छ र स्वीकृत बेगर राखिएका पैसाहरू चाहिँ नि भोलि कानुनको अगाडि दण्डभागी बन्नुपर्ने हुन्छ। अब यसको लागि मुख्य कुरो सरकारले नै पहल कदमी लिनुपर्ने हुन्छ। सरकारले नगरिकन अरूले गरेर हुँदैन। र सरकारको यदि इच्छा शक्ति यसमा यो रकम अवैध किसिमले एउटा स्वीकृति बेगर लगेको छ भन्ने सरकारले मनन गर्छ भनेदेखि
यो एउटा कारबाहीको दायरामा ल्याउनुपर्छ। यो पैसा यसरी गएको पैसालाई हेर्दाखेरि मुख्य रूपमा 2052 सालमा 1 अर्ब 24 करोड गएको थियो भनेदेखि 52 देखि 62 साल द्वन्द्वकालमा 10 वर्षमा 27 अर्ब 15 करोड गएको छ। 27 अर्ब 15 करोड 10 वर्षमा गएको छ भनेपछि द्वन्द्वकालमा। भनेपछि अब त्यतिखेर किन गयो, कसरी गयो, यो चाहिँ एउटा खोजीको विषय अहिले पत्रिकामा जुन सार्वजनिक भएपछि पक्कै होला र यसलाई एउटा गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मैले महसुस गरेको छु। राज्यलाई थाहै नपाइकन यो चाहिँ विदेशी ब्याङ्कमा जम्मा गरिएको हो भनिरहँदा राज्य त्यति कमजोर छ, राज्यका संयन्त्र त्यति कमजोर रहेको छ भनेर भन्न सकिन्छ? अब त्यसको लागि विदेशी विनिमय ऐन अनुसार चाहिँ नि कारबाही गर्न सरकार अगाडि बढ्नु पर्यो। यदि उसले चाहिँ नि यसलाई भनौँ न एउटा राज्यको ट्र्याकमा, एउटा राज्यको उसमा एउटा मुलुकको अर्थतन्त्रको दायराभित्र ल्याउनको लागि उनीहरूलाई कारबाही नगरी त्यो पैसा त्यति सजिलोसँग आउँदैन। यो गम्भीर क्राइमको रूपमा हामीले हेर्नुपर्छ कि पर्दैन? एउटा राष्ट्रसँग नै एक किसिमको चाहिँ गद्दारीपन हो कि होइन, यसरी हामी हेर्न मिल्छौँ किनभने यो एक किसिमले त देशसँग नै गद्दारी हो भनेर भन्न सकिन्छ नि, होइन र? सकिन्छ। अब यसको लागि मुख्य कुरो जुन दलमा रहने, जुन सरकारमा रहनेले इच्छा शक्ति जाहेर गरेर चाहिँ नि अगाडि बढ्नु पर्यो। उनीहरूले नगरेसम्म एउटा हुन त अहिले अब कुरो आयो, नागरिक समाजबाट प्रेसर होला, भोलि अब यी कुराहरू संसदमा बहसको विषय बन्ला, त्यसपछि सरकारले नै अगाडि बढ्ला, होइन? त्यत्तिकै त सरकार नि के लाग्छ अहिलेको स्थितिमा के लाग्ला, किनभने यसमा जसको पैसा छ एउटा सरकारमा यसमा देखियो सांसद, व्यापारी, ठुला घरानियाहरू छन्। अब उनीहरू कतिपय खोतल्दै जाँदाखेरि सरकारसँग पनि आबद्ध भएका मान्छे पनि, संसदसँग आबद्ध भएका मान्छे पनि यो भित्र परेको महसुस हुन्छ। त्यसले गर्दा एउटा भनौँ न मुलुकमा साँच्चै नै सुशासन ल्याउने, साँच्चै नै उ गर्ने हो भने सरकारको नीति हो भनेदेखि यो कुरालाई चाहिँ नि एउटा दृढ पहल कदमीका साथ अगाडि बढ्नुपर्छ भन्ने मैले महसुस गरेँ। म डाक्टर चन्द्रमणि सरका आएँ। सर, आम रूपमा यसलाई चाहिँ एक किसिमको सनसनीपूर्ण खुलासाकै रूपमा हामीले हेरिरहेका छौँ। आम जनता पनि आश्चर्यचकित छन्। यो सङ्गठित रूपमा भएको जस्तो देखिन्छ वा जुन इन्डिभिजुअलहरूको नाम बाहिर आएका छ ती व्यक्तिहरू इन्डिभिजुअली चाहिँ यो चाहिँ क्राइममा चाहिँ सहभागी भएका छन् वा यसको जालो चाहिँ अझै पनि फराकिलो हुन सक्छ? हेर्नुहोस्, अब यो जालो फराकिलो छ अथवा चाहिँ नि यसको भित्र पृष्ठभूमिमा को छ भन्ने कुरा चाहिँ अलिकति बढी खोजको विषय होला। अहिले जुन आयो बाहिर, योभन्दा पहिला पनि केही सूचनाहरू गत साल पनि आएका थिए। पानामा पेपर्स, प्याराडाइज पेपर्स, स्विस लिक्स भनेर पनि आएका थिए र यसले चाहिँ के देखाउँछ भने यसमा यो प्रवृत्ति बढ्दो छ, यसमा प्रवृत्ति बढ्दो छ। अब यसमा यसका पर्दा पछाडि को छ छैन भन्ने कुरा चाहिँ अनुसन्धानको विषय हुन्छ। अब हामीसित त्यो सूचनाहरू नभएको कुरामा धेरै टिप्पणी गर्न उपयुक्त पनि हुँदैन, सम्बन्धित निकायहरू छन्। तर यो प्रवृत्तिले के गर्दछ भने राष्ट्रलाई हानि पुर्याउँछ र यो प्रवृत्तिमा हामीले यसलाई खोजबिन गर्न सकेनौँ, अनुसन्धान गर्न सकेनौँ। के हो यो? अब विदेशमा पैसा जाने कुरा, विदेशमा पैसा राख्ने विषय चाहिँ के प्रयोजनको लागि राख्यो, लगानी सम्बन्धी ऐनले प्रतिबन्ध गरेको छ र त्यो लगानी सम्बन्धी ऐन सम्बन्धी हामीलाई समसामयिक बनाएर सुधार गर्ने पक्षमा हामी जानुपर्ने हो कि होइन भन्ने एकातिर छ भने अर्कातिर चाहिँ यसले दुईटा प्रभाव पार्छ यस्ता विषयहरूले। यो चाहिँ एउटा चाहिँ के देखियो भने राज्यमा रहनुपर्ने सम्पत्ति रकम बाहिर गएको, प्रयोग भएको अथवा बाहिरबाट नेपाल ल्याउन खोजिएको दुईटा कुरा, एउटा नेपालको रकम बाहिर गएको, बाहिरबाटको रकम भित्र आउने। अब भित्र आउने कुरामा के अरे वैधानिक तरिकाले लगानी गर्न आउनलाई त कसैले रोकेका छैन, रोक्ने छैन। तर त्यसको अवैधानिक तरिका स्रोत खुल्या छ कि छैन भन्ने कुराहरू चाहिँ खोजबिनको विषय हुनुपर्छ र यसलाई राज्यले अलिकति गम्भीरतापूर्वक लिएन भने दुईटा प्रभाव पर्छ। एउटा अर्थ राजनीतिक हिसाबले पनि प्रभाव पर्छ। हामीले राजनीतिक खालको जुन परिवर्तन गऱ्यौँ नि, आयो देशमा विभिन्न चरणमा विभिन्न थरीका परिवर्तनहरू आए। त्यो आउनुभन्दा अगाडि, धेरै अगाडिदेखि पृष्ठभूमि केलाउने हो भने आम जनतामा अब अहिलेको राजनीतिक नेतृत्वले
अहिले चाहिँ नेतृत्व गर्नेहरूले पनि जनतालाई के भन्ने गरिएको थियो भने अब राज्य सत्ता, त्यति बेलाको राज्य सत्ता, त्यति बेलाको दरबार, त्यति बेलामा चाहिँ सत्तामा बस्नेहरूले चाहिँ राज्य स्रोतको दुरुपयोग गरेका छन्, विदेशी ब्याङ्कमा पैसा राखेका छन्, भ्रष्टाचार बढ्या छ। त्यस कारणले गर्दा अर्थतन्त्रलाई, अर्थव्यवस्थालाई पारदर्शी बनाउनुपर्छ। हामी लोकतन्त्र स्थापित भयो भने पारदर्शी हुन्छ र जनताले शासन गर्छन् र त्यो पारदर्शिताको कारणले गर्दा स्रोतको उच्चतम उपयोग हुन्छ, अर्थतन्त्रको विकास हुन्छ, मान्छे सुखी हुन्छन् भन्ने चाहिँ को कुरा त हामीले भन्यौँ नि त। त्यति बेला भनेका कुरा अब अहिले चाहिँ त्यही त्योभन्दा अझ बढी ढङ्गले त्यो कुराहरू चाहिँ नि भएको देखियो। भोलि चाहिँ नि अब अझ थप यसमा भनौँ न, यो त पत्रकारहरूले ल्याएको विषय हो नि होइन, पत्रकारहरूको समय एउटा कुराको त पुष्टि र एक किसिमको चाहिँ यो कुराको चाहिँ यो खुलासा हो, अवैध धनको ओसार पुसार नेपालमा भइरहेको छ, त्यसमा केही एलिट नेपालीहरूको चाहिँ त्यसमा संलग्नता छ भन्ने कुराको त यो पुष्टि हो नि त। त्यो देख्यो, त्यसमा डिनाइ गर्ने कुरा छैन। तर एउटा कुरा के हो भने यो 55 जना अहिले भनेर आयो, रकम पनि एउटा आयो, तर यो रकम भोलि खोज्दै जाँदा रकम बढी पनि हुन सक्ला, धेरै व्यक्तिहरू पनि लगाया हुन सक्लान् होइन। यही भएका व्यक्तिहरूको पनि अब राज्यले त हेर्दाखेरि चाहिँ के हुनु पर्यो भने प्रमाणको आधारमा, दस्तावेजको आधारमा हरेक व्यक्तिको सन्दर्भमा प्रवेश गर्न सम्बन्धी संस्थाहरू प्रवेश गर्न थाल्नु पर्यो। अब त्यो गरेन भने मैले अघि भने त्यो ढङ्गले गरेन, राज्यले आफ्नो काम चाहिँ नि अगाडि बढाउन सकेन, विल पावर देखाएन र जनताले होइन अब राज्य यो कुराहरूलाई गम्भीरतापूर्वक लिएको छ, यस्ता कुराहरू दोहोरिन दिँदैन भन्यो भने त्यो कुरा प्रदर्शन गर्न सकिएन। मैले यहाँलाई एउटा एक्सपर्टको हैसियतले सोध्न मन लाग्यो, अघि मैले खत्री सरलाई सोधेँ जस्तै राज्यको जानकारी बिना नै यो विदेशको ब्याङ्कमा चाहिँ यो पैसा थुपारिएको हो भन्ने कुरा चाहिँ अहिले चाहिँ एउटा चाहिँ अनुसन्धानले बाहिर ल्याउन सक्दछ भने राज्यको चाहिँ नजरै पर्न नसकेको हो वा राज्यले चाहिँ यसलाई चाहिँ मोनिटरिङ गर्न चाहिँ नसकेको हो? त्यो दुईटै होला, आंशिक होला। अब कतिपय अहिले चाहिँ लिमिटेड सूचनाको आधार हामीले त अहिले पत्र पत्रिकामा पढ्या भरले नै भनिराखेका छौँ, हामीले त्यसको फाइल हेरेका छैन। त्यसबाट के देखिन्छ, कतिपय कुरामा चाहिँ राज्यको चाहिँ नि आँखै नपर्या होला, कतिपय कुरामा राज्यको आँखा परेको तर चाहिँ नि त्यसलाई मेन ढङ्गले हेर्न नसकेको अथवा हेर्न नचाहेको पनि हुनसक्छ होइन। अब पैसा फिर्ता ल्याउने विषय पनि परेको छ, राख्ने पनि बेसी परेको छ। अब अहिले नै हामीले कुरा गऱ्यौँ विदेशमा लगानी गर्न त हाम्रो विद्यमान ऐनले त दिँदैन। यङ आर्यनको पक्षलाई भोलि बाहिरै कमाएर बाहिरै लगानी गर्न त पायो, तर नेपालीले लगेर त्यहाँ बाहिर चाहिँ सम्पत्ति, यहाँको सम्पत्ति बाहिर राख्न त पाइएन। त्यो विदेशी ब्याङ्कमा खाता खोलेर त्यो विदेशी ब्याङ्कमा पैसा केही लानु पर्यो, कहिले केही राख्नु पर्यो भने त्यसको औचित्य खुलाएर सम्बन्धित निकायबाट अनुमति लिएर शिक्षाको लागि लाने हो कि स्वास्थ्यको लागि लाने हो कि अन्य प्रयोजनको लागि लान थोरै केही रकम, सीमित रकम त पाइयो, तर चाहिँ नि लगानी गर्न त दिँदैन। तपाईँलाई पनि थाहा छ ब्रिटिस भर्जिन आइसल्यान्ड जस्ता ठाउँहरूबाट चाहिँ $1 को कम्पनी खोल्ने, त्यो $1 को कम्पनीमा अर्बको लगानी चाहिँ भित्राउने परम्परा त यो त पुरानै हो नि, हाम्रो जस्तोको लागि नयाँ होला तर बाहिरको लागि त्यो पुरानै हो नि। टाटा बाटाहरूले त ती चोर माध्यम त प्रयोग गरेको देखिन्छ। अन्त तपाईँले भनेको कुरा ठिक हो। यसमा अहिलेको कुरालाई मैले संक्षेपमा भनेर अहिले यतापट्टिको प्रवेश गर्छु। त्यस कारणले राज्यले यो कुरालाई अब अलिक गम्भीर ढङ्गले लिएन भने राजनीतिक नेतृत्वहरूमाथि पनि कहीँ प्रश्नहरू तेर्सिन सक्छन् एउटा कुरा, र त्यसको चाहिँ लोकतन्त्र र गणतन्त्रमाथि नै पनि मान्छेको भोलि चाहिँ नि त्यसमा फ्रस्ट्रेसन आउन सक्ने एउटा। दोस्रो कुरा चाहिँ इन्टरनेसनल लेभलमा हामीले जुन हस्ताक्षर गरेका छौँ, सही गरेका छौँ, प्रतिबद्धता जनाएका छौँ, फाइनेन्सियल टास्क फोर्स चाहिँ नि छ होइन, फाइनेन्सियल एक्सन टास्क फोर्स छ, त्यसले त्योसित अनि पेसिफिक ग्रुप छ, एसिया पेसिफिक ग्रुप छ, त्यसमा आबद्ध छौँ हामी। त्यसले चाहिँ के छ भने 9/11 को 2001 को घटनापछि चाहिँ यो आतङ्कवादमा सम्पत्तिहरू विभिन्न ढङ्गले 5वटा स्रोतबाट आएको सम्पत्ति प्रयोग भयो, अब यसलाई निरुत्साहित गर्नु पर्यो, यसलाई नियन्त्रण गर्नु पर्यो भनेर एग्रेसिभली अमेरिका समेत लागेर आएको अवस्थामा पछि हामीले पनि त्यसलाई चाहिँ प्रतिबद्धता जाहेर गरिसकेपछि अनि यो सम्पत्ति शुद्धिकरण ऐन बनेको, सम्पत्ति शुद्धिकरण सम्बन्धी विभाग खडा भएको त्यसपछि हो। त्यस कारणले गर्दा यो अवस्थामा भोलि हामीले त्यो
पार्टलाई पनि चित्त बुझाउन सकेन भने त हाम्रा चाहिँ हुनसक्छ हाम्रा चाहिँ नि अन्तर्राष्ट्रिय व्यापारमा प्रभाव पर्छ, हाम्रो अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीमा प्रभाव पर्छ, हाम्रो कारोबारहरू रोकिन सक्छ, विनिमयमा प्रभाव पार्न सक्छ। त्यस कारणले राज्य यसमा गम्भीर हुनुपर्छ। अब तपाईँले अर्को भन्नु भएको कुरा चाहिँ छ, ठिकै भन्नुभयो तपाईँले। यो अहिले र एउटा कुरा चाहिँ यो आइल्यान्ड्सहरू जुन ट्याक्स हेभन को चाहिँ जुरिस्ट एउटा खालको चाहिँ उसरी त्यो चाहिँ ट्याक्स हेभन चाहिँ अब त्यसको भल्गर टाइपको एकदम चाहिँ नि नोक्सानी नै पुर्याउने खालको चाहिँ थोरै छन्, 12-15वटा छन् होइन। अब त्यसको त्यो ट्याक्स हेभन भन्ने चाहिँ के छ भने कमन त्यसका चरित्र चाहिँ 3 खालका चरित्र हुँदो रहेछन्। एउटा चाहिँ सूचना नै प्रवाह नै गर्दै नगर्ने, एकदम अपारदर्शी, संस्थागत चाहिँ नि सुशासनै कायम गर्नु नपर्ने, ट्याक्स तिर्नै नपर्ने अथवा तिरे पनि बहुत कम तिर्न पर्ने, त्यस्ता खालका चरित्र भएको चाहिँ ट्याक्स हेभन भन्छ। त्यहाँ चाहिँ कसले ल्यायो पैसा, किन ल्याएको, त्यहाँ स्रोत के हो आदि केही खुलाउनु नपर्ने, पैसा ल्याएर राखेपछि त्यहाँको राज्यले त्यो पैसालाई गर्छ, उसको पैसा त्यहाँ रहन्छ, त्यो रहन्जेल त्यहाँ राज्यले सञ्चालन गर्छ। यस्तो छ। यस्तो चाहिँ बाट विश्वमै अहिले विश्वको चाहिँ नि सम्पत्ति चाहिँ नि GDP कति 78 ट्रिलियन डलर हो। अक्सफाम भन्ने एउटा संस्थाले निकालेको उसमा त यसरी आर्जन गरेको सम्पत्ति, ट्याक्स हेभनबाट आर्जन गरेको सम्पत्ति 31 ट्रिलियन डलर पुगिसक्यो। गरिबहरूको सङ्ख्या यहाँ छ, यत्रो मान्छेले एकदम लिभिङ सामान्य चाहिँ नि आवश्यकता पनि पुरा गर्न नसकेको अवस्था छ। तर चाहिँ यत्रो पैसा एक्युमुलेटेड भएर आइसक्यो भनेर त प्रतिवेदनै आएको छ। अमेरिकामा पनि 200 टप लेभलका 200 कम्पनीहरू ट्याक्स हेभन्समा राखेका छ। सवाल अलिकति अझै कन्साइज गरौँ। ठिक छ, एकछिनको लागि मानौ नेपालमा वैदेशिक लगानी ल्याउनलाई कानुनले खुल्ला गरेको छ, लिगल वेबाट चाहिँ वैदेशिक लगानी ल्याउन सक्यो, त्यसमा चाहिँ नो डाउट। नेपाल सरकारलाई कर तिर्नु पर्यो, कारोबार गर्न पाइयो र कानुन अनुसार चाहिँ कानुनको दायरामा बसेर उसले आफ्नो व्यापार बिजनेस गर्न पाइयो। तर जुन प्रकारको एमाउन्ट, जुन प्रकारको संलग्नता ट्याक्स हेभन र आइसल्यान्ड ब्रिटिस भर्जिन आइसल्यान्डका देशहरूमा चाहिँ कम्पनीहरू खडा गरेर चाहिँ बिजनेस गर्ने परम्पराको सुरुवात गरेको देखिन्छ। कता कता चाहिँ ती कम्पनीहरू ट्याक्सको सवालमा पनि चाहिँ ट्याक्स सँग जोडेर हेर्नुपर्ने अवस्था देखिन्छ अहिलेको अवस्थामा। पक्कै पनि तपाईँले यो भनेको कुरा वास्तवमा अलि सरकारको एजेन्सीहरू चाहिँ चनाखो पहिल्यै किन हुनु पर्थ्यो भने अब अहिले त विभिन्न खालका रिपोर्टहरू पनि आयो, सजिलो पनि भएको छ, यो रेफरेन्स डकुमेन्ट्स हुन्छ, यसलाई फेरि प्रमाणित। तपाईँले वैदेशिक लगानी जुन आएको छ नि, वैदेशिक लगानी नेपालमा वैदेशिक लगानी आएको लगानी मध्ये चीन र भारत बाहेक बाँकी देशहरूमा चाहिँ नि त्यो कुल लगानीको मोर देन 40% कहाँबाट आयो भन्दा भनेर त उद्योग विभागको उसमा छ, औद्योगिक प्रवर्धन बोर्डको उसमा छ, लगानी बोर्डमा उसमा छ भनिसकेपछि त्यो कुराहरू त सङ्केत त पहिला नै थियो नि त। त्यस कारणले त्यो कुरालाई त्यहाँ आयो भने कस्ता कम्पनी, फेक कम्पनी आयो कि साँच्चैका राम्रो कम्पनी आयो कि $1 चाहिँ दर्ता गरेर गएको आयो कि भन्ने कुरा सरकार अलिकति पहिले नै चनाखो हुनुपर्ने। तर हाम्रो राज्य संयन्त्र कमजोर भएको अवस्थाको फाइदा लिएको। तर यसकोमा चाहिँ के छ भने यसको विश्वमै अहिले के ट्रेन्ड भयो भने पैसा जसरी नै कमाउने, जसरी नै पैसा आर्जन गर्ने खालको ट्रेन्ड विश्वमै देखियो। त्यो रोग हामी कहाँ पनि क्रमशः आइराखेको छ। त्यसको पछाडिको कारण के हो भने तपाईँलाई भन्नुहुन्छ भने निर्वाचन र लोकतन्त्रको अभ्यास प्रणाली महँगो हुँदै गयो। तपाईँले निर्वाचनमा अत्यधिक खर्च गर्न पर्यो र विश्वमा अहिले सत्ता तपाईँको के हुन्छ भने व्यवसाय र सत्ता फरक हुन्छ। राज्य सञ्चालनमा रहने व्यक्तित्व समूहहरू चाहिँ विशुद्ध भएन अनि व्यवसाय गर्ने काम गर्ने मान्छेहरूलाई ट्र्याकमा राख्न सक्छ। तपाईँले अहिले विश्वमै हेर्नु न, एउटा खालको प्रवृत्ति के देखिया छ भने तपाईँले सम्पत्ति भएको मान्छेलाई, पैसा कमाउने मान्छेलाई नागरिकता दिन त सबै तयार भएर गए। तपाईँले राज्य सत्तामा चाहिँ नि तपाईँको अब अमेरिकाकै भनौँ, ट्रम्प चाहिँ नि राजनीतिक पृष्ठभूमिको व्यक्तित्व होइन नि उहाँ, होइन आउनुभयो। र त्यसरी म्याक्रोन आउनु, यसरी अब हो उहाँहरूलाई राम्रै ढङ्गले लोकतान्त्रिक ढङ्गले नै आउनु भएको छ। तर सबै ठाउँमा डेभलपिङ कन्ट्रिजहरूमा त त्यसको भित्र पृष्ठभूमिमा धेरै चाहिँ नि
अब हाम्रो नेपालको निर्वाचन प्रणाली तपाईँले हेर्नुभयो भने एउटा भोटर्सलाई कमसेकम अमेरिकाभन्दा नि बढी छ नि, 21,000 रुपियाँभन्दा बढी रुपियाँ खर्च। यहाँसँग आउँछु म सुखदेव सर कहाँ। सुखदेव सर, तपाईँको कार्यकालमा कतिपय रिपोर्टहरू चाहिँ तपाईँले सार्वजनिक गर्दा कतिपय व्यक्तिहरूको पैसा रोकाउने प्रयास गरिरहनु हुँदा ती व्यक्तिहरू पनि यसमा मुचिए। अब त झनै तपाईँले भनेको कुराको यो पुष्ट्याइ भएको हो। अहिले नाम नखोलौँ ती व्यक्तिको, बाहिर त आइसकेका छन्, अहिले त अब सार्वजनिक नै भइसके। अब यसमा जस्तै हामीले रिपोर्टमा उल्लेख गरेका छौँ, अब रिपोर्टमा उल्लेख गरिएको छ पुँजीगत लाभ कर 1,39 करोड रुपियाँ मुक्तिश्री कम्पनीले चाहिँ नि नतिरेको अवस्था छ। त्यसै गरी अब यसमा ऐन डाक्टर साहबले नि धेरै कुरा राख्नुभयो। अब मलाई लाग्छ सरकारी पक्षकै एउटा प्रभावकारिता आवश्यक छ भन्छु म। किनभनेदेखि अब जस्तै टेलिसोनेरिया जुन एनसेलसँग सम्बद्ध थियो, उसले 72 साल पौषमा मैले जुन उसले त्यो बिक्री गर्यो, एक्जिएटियालाई बिक्री गर्दै थियो, बिक्री गर्ने टाइममा मैले कर तिर्नुपर्छ कि पर्दैन भनेर ठुला करदाता कार्यालय आन्तरिक राजस्व विभागमा उसले शोधनी गरेका थियो। हेर्नुहोस् है, यहाँ सबभन्दा महत्त्वपूर्णको थियो यो, अहिले यो कुरो त्यति चर्चा आएको छैन, हराएको छ। उसले शोधनी गरेका थियो, शोधनी गर्दा आन्तरिक राजस्व विभागले यसको जवाफै दिएन, कर लाग्छ कि लाग्दैन भनेर। किनभने आन्तरिक राजस्व विभागले यसमा पूर्व आदेश जारी गर्न सक्थ्यो, तैँले यति कर तिर्नुपर्छ भनेर, उसले जवाफै दिएन। त्यसपछि अर्थ मन्त्रालयले पनि यसमा चासो राखेन। त्यसपछि पछिल्लो दिनमा 73 साल जेठ 21 गते अर्थ समितिले चाहिँ के निर्देशन गर्यो भने यो कर लाग्ने हो होइन, यसमा चाहिँ नि यकिन गरेर चाहिँ नि कारबाही गर्नु भनेर नेपाल सरकारलाई आदेश गर्यो। र त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि यसमा अनुसन्धान गरेर एउटा रिपोर्ट तयार गर्न भनेर निर्देशन गर्यो। उद्योग मन्त्रालयलाई उद्योग सम्बन्धी आदेश जारी गर्यो त्यहाँ। त्यसपछि आएर अर्को पक्ष जुन सञ्चार मन्त्रालयलाई र यो जुन दूरसञ्चार प्राधिकरणलाई यदि उसले यो कर छली गरेको हो भने कारबाही गर्नु भनेर चाहिँ नि आदेश गर्यो। यसको जवाफ त्यहाँ आउन सकेन। त्यसपछि आएर यो 73 पौष 24 गते एनसेलको लाभ करको बारेमा निर्देश दिन संसदकोमा सार्वजनिक महत्त्वको प्रस्तावै दर्ता भयो। हेरौँ है, महत्त्वपूर्ण कुरो, सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता हुँदा त्यो संसदमा छलफलै हुन सकेन भनेपछि सिङ्गो संसद पनि यसमा अनभिज्ञता लिन पुग्यो भनेपछि अब यहाँ छौ, अब कसलाई भन्ने, कसले जिम्मा लिने। त्यसै गरी फागुन 73 साल फागुनमा महालेखा परीक्षक कार्यालयले प्रारम्भिक प्रतिवेदन समावेश गर्यो, चैतमा राष्ट्रपतिलाई पेश गर्यो यो कर लाग्छ भनेर 35 अर्ब 93 करोड रुपियाँ चाहिँ नि निर्धारण गरेर पेश गर्यो। पेश गरिसकेपछि पछि मन्त्री परिषदबाट चाहिँ नि यो मिना गराउनतिर लाग्यो। हेरौँ है, राज्यको एउटा मन्त्री परिषदले यो काम गर्नुहुन्थ्यो कि हुन्थेन। त्यसपछि यो पत्रपत्रिकामा र सार्वजनिकरण भइसकेपछि मन्त्री परिषदले त्यो निर्णय फिर्ता लियो। त्यहाँ सरकारका पदाधिकारी, अर्थका पदाधिकारीहरू त्यहाँ सही गर्नु भएन। त्यतिखेरका मुख्य सचिव, निमित्त मुख्य सचिव हुनुहुन्थ्यो, उहाँले त्यो प्रमाणीकरण गर्नु भएन र राजनीतिक क्षेत्रबाट अनि त्यसपछि त्यो छाया पर्न गयो र त्यो तुहियो। र पछि यो कुरो 73 चैतमा राष्ट्रपतिलाई यो रिपोर्ट बुझाइसकेपछि भनौँ न जम्मा 24 अर्ब जति राज्यको ढुकुटीमा दाखिला हुन गयो र 74/7/21 मा 73 चैतमा राष्ट्रपतिलाई रिपोर्ट बुझाइयो। 74/7/21 मा ठुला करदाता कार्यालयले चाहिँ नि कति 61 अर्ब कर लाग्छ भनेर निर्धारण गर्यो। हेरौँ कति पछि ऊ पछाडि पर्यो भनेदेखि मुलुकमा यो एउटा कर तिराउनको लागि तिर्नुपर्छ भनेर एउटा बहुराष्ट्रिय कम्पनी जुन टेलिसोनेरिया अहिले सबैमा यो धेरै यो आबद्ध छ। यो कुरामा यो सवाल गरिरहँदा मैले तपाईँलाई चाहिँ के फेरि पनि यो भन्नुपर्ने भयो भने टेलिसोनेरा कम्पनीमा जुन व्यक्तिहरू बाहिरका आबद्ध थिए ती व्यक्तिहरूको नाम पनि अहिलेको यो चाहिँ पैसाको रिपोर्टमा जोडिएको धेरै जोडियो। हेर्नुहोस् है, टेलिसोनेराका जुन चाहिँ विदेशी पार्टनर्स थिए त्यो पार्टनरसँग चाहिँ अहिलेको नेपालको व्यक्तिको नाम चाहिँ जोडेर आएको छ
र ती व्यक्तिहरू चाहिँ त्यही चाहिँ तपाईँको ब्रिटिस आइल्यान्ड कम्पनीमा चाहिँ $1 को कम्पनी खडा गरेर पैसाहरू चाहिँ भित्र्याएको कुरा थियो र यहाँबाट पनि ट्याक्स नतिरेर चाहिँ जाने कुरा त भएको रहेछ। यो त डाइरेक्ट चाहिँ ट्याक्स छल्ने र ट्याक्स छुट पाउने दुइटै खेल भएको देखिन्छ। हजुर, अब यसमा के रहेछ भने मुख्य कुरो यिनीहरूले के फाइदा यसमा लिँदो रहेछन् भनेदेखि यो कर छल्दाखेरि अवैध धन राख्न यसले मद्दत पुर्याउने एउटा कुरो यो काम हुँदाखेरि होइन, अब जसले अवैध धन कमाएको छ त्यो एउटा धनलाई राख्न मद्दत पुर्याउने, अनि उसले स्रोत लुकाउन पाउने, अनि गैर कानुनी आर्जनलाई चाहिँ नि उसले एउटा जोगाउन पाउने भएको हुनाले यो कुरोमा चाहिँ नि भनौँ न यता टेलिसोन एरिया पनि अहिले सबैमा जोडियो। सबै अहिले भनौँ न एक किसिमले सबै कुराहरू भनौँ न टेलिसोन एरियाकै कारणले यो अहिले सार्वजनिक हुन आयो, नत्र यो सार्वजनिक पनि मलाई लाग्छ हुन थिएन होला, यी कुराहरू गोप्य नै रहन्थ्यो। भनेपछि यसरी एउटा सरकारी निकायले टाइममा भनौँ न सही निकाह दिन नसक्दा यो कुरो आयो एकातिर। अर्कोतिर मननीय कुरो के छ भने संसदको समितिले अथवा संसदले यसलाई एकचोटि निर्देशन दिएपछि बिचमा किन पुनरावलोकन गर्न सकेन, किन यसलाई अनुगमन गर्न सकेन, यो महत्त्वपूर्ण कुरो छ व्यवस्थापिका। र अर्को कुरो महत्त्वपूर्ण कुरो न्यायालयमा यो विषयको मुद्दा पोहोर गत साल माघमा भएको अहिले झन्डै 1 वर्ष हुन लागिसक्यो, आजसम्म छिनोफानो हुन सकेको छैन। त्यसले गर्दाखेरि मुलुकमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तीनटै यसमा यो कुरो बुझ्नु पर्यो कि सर्वसाधारणले हामीले सबैले यसमा केही कुरा एउटा भनौँ न राज्यलाई एउटा गुमराहमा पार्न खोजेको, राज्यमा जुन हुनुपर्ने परिचालन हुनुपर्ने राजस्वहरू चाहिँ नि समयमा परिचालन हुन नदिनको लागि तीनटै निकायले गरेको हो कि भन्ने कुरो आज जुन खोज पत्रकारिताले यो कुरो चाहिँ एउटा प्रसंग जोडे। त्यसो भए चाहिँ चन्द्रमणि सर मैले यहाँलाई प्रसंग जोडे। कुनै एकजना व्यापारीको राष्ट्र ब्याङ्कमा चाहिँ अरबौं पैसा आउँछ, त्यसको स्रोत खोजिन्छ, लामो समयसम्म स्रोत चाहिँ जुटाउनै सक्दैन ती व्यक्तिले, त्यसपछि चाहिँ सर्वोच्चमा मुद्दा पुग्छ, सर्वोच्चले केही समय अगाडि चाहिँ फेरि पनि पैसा निकाल्न पाउनुपर्ने निर्णय गर्छ र फेरि चाहिँ केही समयपछि रोक लगाउँछ। यो त प्रश्न भइसक्यो नि, आइराखेको छ इलिगल वेबाट मनी चाहिँ नेपालमा आइराखेको छ, मनी लन्ड्रिङको धन्दाहरू भइराखेका छन्, तर हाम्रो संयन्त्र चाहिँ थाहा पाएर पनि नथाहा पाए जस्तो गरेको यो त पुष्टि भइसक्यो। एउटा घटना त हाम्रै सामु छ नि होइन, र हामीले यसलाई व्याख्या गरिराख्नुपर्छ र भने यहाँले भन्नुभएको कुरा अघि यो एनसेलको करको कुरा पनि आयो होइन। एनसेलको करको सन्दर्भमा मैले आर्थिक यो एउटा दैनिकमा आर्टिकल पनि लेखेका थिएँ, धेरैले मलाई सोध्नु पनि भएको थियो। कार्यवाहक महालेखा परीक्षक उहाँ हुनुहुन्थ्यो, उहाँसित पनि मेरो छलफल भएको थियो। त्यहाँ चाहिँ के हो भने हाम्रो आन्तरिक राजस्व विभागले जुन बेला तदरुकता देखाउनु पर्ने नोटिस गर्नु पर्थ्यो, अब उसले त अग्रिम ढङ्गले सूचना लिएर तिमी भाग्दैछौ जाँदैछौ भनेपछि त कारवाही गर्न सक्छ नि उसले। त्यो कुरा उसको सम्पत्ति रोक्न सक्छ, उसलाई चाहिँ त्यहाँ रोक्न सक्छ, पासपोर्ट रोक्न सक्छ, विभिन्न खालका उपायहरू गर्न सक्छ। त्यो पनि गर्न नसकिएको देखियो। अब अहिले 55 अर्बको कुरा आएको छ, एनसेलकै 69 अर्ब रुपियाँ होइन टोटल त 73 पुग्यो होइन। अब त्यो त बढ्दै जाने भयो होइन, बढ्दै जानु भयो। त्यस कारणले गर्दा एउटा त्यो पाटोमा हाम्रा राज संयन्त्रहरू कार्यकारीभित्र पनि कमजोरी देखिया, त्यो कुरा गर्नुपर्छ। अर्को कुरा अहिले यहाँले भन्नुभएको कुरा सर्वोच्च अदालतले जुन कुरा निर्णय पछिल्लो निर्णयबाट त के भयो भने त्यहाँ केही न केही गल्ती भारेछ भन्ने कुरा भयो नि त। त्यस कारण हाम्रो न्याय प्रशासन पनि गर्नुपर्ने जति तयारी समयमा म्याचुरिटी देखाउन नसक्ने हो कि भन्ने कुरा आम जनताले त्यस्तो चाहिँ मानसिकता विकास हुनु स्वाभाविक हो। त्यसकारण यद्यपि सर्वोच्च न्यायालयको उसमाथि टिप्पणी गरे होइन, तर एउटा कुरा के हुन्छ भने म्याचुरिटी हरेक ठाउँमा चाहियो, गृह कार्य हरेक ठाउँमा चाहियो, र सूचनाहरूको चाहिँ त्यसलाई चाहिँ सङ्ग्रह गर्ने, विश्लेषण गर्ने, निर्णय दिनुभन्दा अगाडि त्यसको राम्रो लेखाजोखा गर्ने, त्यसलाई समय लिनुपर्ने ठाउँमा समय लिने, निर्णय गर्दा समयमै गरिदिने, समय नभेट्काइकन गरिदिने भन्ने कुरा चाहिँ हाम्रा राज्य संयन्त्रहरूमा कार्यकारीमा पनि देखिया छ, व्यवस्थापिकाभित्र पनि देखिया छ, र न्याय प्रशासनमा पनि देखिएको छ। यो कुरा हामीले चाहिँ जगजाहेर कुरा हो। त्यस कारणले गर्दा यसलाई एउटा व्यक्तिले स्वीकार गर्नुपर्ने अथवा नपर्ने भन्ने छैन। यो चाहिँ राज्य बलियो हुनलाई चाहिँ, देश बलियो हुनलाई त यी सबै संयन्त्रहरूले त ठिक समयमा ठिक ढङ्गले काम गर्नु पर्यो।
अब यसरी काम नगरिदिँदाखेरि चाहिँ के प्रवृत्ति विकास भएर जान्छ भने यस्ता खालका प्रवृत्तिहरू झन् बढेर जान सक्छन् भोलिका दिनमा र राज्य चाहिँ एउटा क्रोनिक क्यापिटलिजम भन्छ नि, मिलिजुली खाने होइन, र इलाइट्स वर्ग एक खालको चाहिँ नि आसेपासे मिलेर चाहिँ नि अर्थतन्त्रमा कब्जा गर्ने खालको परिस्थिति पनि सिर्जना हुँदै जान्छ। एउटा अर्को चाहिँ महत्त्वपूर्ण के पाटो चाहिँ यहाँनिर खुलासा भएको छ भने जुन जुन व्यक्तिहरूको नाम चाहिँ यसमा मुछिएर आएको छ, नाम चलेका व्यक्तिहरू बाहेक कतिपय नामै नसुनिएका व्यक्तिहरू पनि त्यहाँ छन्। अब ती व्यक्तिहरू साँच्चीकै छन् वा नागरिकता मात्रै प्रयोग भएका छन् भन्ने सवाल पनि एउटा छानबिनको सवाल हो। रिपोर्टमा चाहिँ के सार्वजनिक भयो भने मान्छे चाहिँ विदेशी हुन् तर त्यसको नेपाली नागरिकता पनि प्राप्त भएको देखियो। एक तरिकाले चाहिँ हाम्रो नेपाली नागरिकताको पनि मिसयुज भएको यो प्रकरणबाट पनि पुष्टि हुन्छ। ती जो व्यक्तिहरू अहिले चाहिँ सार्वजनिकरण भएका छन् ती व्यक्तिहरू कुनै न कुनै चाहिँ रूपमा मुलुकको राजनीतिमा, सामाजिक क्षेत्रमा र आर्थिक क्षेत्रमा प्रभाव पार्ने, व्यक्तिगत रूपमा प्रभाव पार्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई को लागि त एकातर्फ ट्याक्स हेभन मुलुकमा चाहिँ लगेर चाहिँ यहाँको पैसा पछि लुकाउने बाटो खुल्ला गरिएको देखिन्छ भने, खुल्ला रूपमा गएको देखिन्छ भने उहाँहरूलाई $1 को कम्पनी खडा गरेर अवैध रूपमा नेपालमा ल्याएर चाहिँ लगानी गरेको देखिन्छ भनेपछि हाम्रो चाहिँ अब अर्थतन्त्रमा चाहिँ कति प्रतिशत चाहिँ यो ब्ल्याक मनी चाहिँ युज भइराखेको छ? अब ब्ल्याक मनी एउटा कुरा अहिलेसम्म त्यसको एकदम भ्यालिड इम्पेरियल स्टडी त भएको छैन होइन, तर अब विभिन्न खालका अरू सन्दर्भिक रिपोर्टहरू हेर्दा हाम्रो अर्थतन्त्रमा दुईटा कुरा, एउटा औपचारिक अनौपचारिक अर्थतन्त्र र ब्ल्याक मनी भनेको कालो धनको अर्थतन्त्र, कालो अर्थतन्त्र, दुईटा कुरा आउँछ कहिलेकाहीँ। कहिलेकाहीँ हामी के गर्छौँ सिधै भनौँ न, कालो धन भनेको ट्याक्सको दायरामा नआएको होइन। अब कालो धन भने त धेरै कुरा, अब स्रोतै नखुलेको, ट्याक्समा नआएको, गैर कानुनी ढङ्गले अरू ढङ्गले कमाइएको होइन, यी चाहिँ हुन्छ। अब तर कहिलेकाहीँ औपचारिक अर्थतन्त्रभित्र स्रोत चाहिँ त्यस्तो चाहिँ नि अवैधानिक नभएको तर अभिलेखमा नआएको, अब कृषि आयो, कृषिबाट सम्पत्ति गरेको छ भने त्यो त के हुन्छ, अनौपचारिक त हो, त्यो कालो धन त होइन। योलाई छुट्याएर अध्ययन अहिलेसम्म भएको छैन। अब ट्याक्सको करको सन्दर्भमा, अरू ढङ्गले लगानीको सन्दर्भमा केही दस्तावेजहरू आएका छन्, त्यसले गर्दा 38देखि लिएर 50% यस्तो छ भन्ने देखिन्छ। अब यो बढी पनि हुनसक्छ है। अब जहाँसम्म चाहिँ नि कर तिर्ने, लुकाउने, यस्तो गर्ने, यसरी प्रयोग गर्ने विषय त अहिले नै मैले भने अमेरिकाका 50वटा ठुला कम्पनीहरूले यस्तो ट्याक्स हेभनको प्रयोग गरेर $1.6 ट्रिलियन चाहिँ नि गैर कानुनी हिसाबले प्रयोग गरेको भनेर रिपोर्टहरू आएको छ। अब अघि मैले उस टोटल रकमको पनि कुरा गरेँ। स्विस ब्याङ्कमा सबैभन्दा बढी पैसा अनौपचारिक रूपमा आएको डाटा अनुसार सबैभन्दा बढी पैसा भारतीयहरूको छ। त्यसकारणले गर्दा यसले छ, तर हाम्रो अरू ठुला अर्थतन्त्रहरूलाई यसले प्रभाव त सबैलाई पार्छ, विश्वमै पार्छ, तर ठुलो अर्थतन्त्र भन्दा हाम्रो सानो अर्थतन्त्रलाई यस्ता कुराहरूले चाँडो असर पार्छ। एउटा किसिमले एउटा चाहिँ तात्विक हिसाबले वैदेशिक लगानी वैधानिक ढङ्गले ल्याएर काम गर्ने विषयमा, कर तिर्ने विषयमा, अर्थोपार्जन गर्ने विषयमा, आर्थिक कारोबारलाई पारदर्शी बनाउने विषयलाई पनि यसले नकारात्मक सन्देश दिन सक्छ। अर्को कुरा के भन्छ, साइकोलोजिकल हिसाबले, मनोवैज्ञानिक हिसाबले पनि यसले चाहिँ त्यो नराम्रो सन्देश दिन सक्छ। अब व्यक्तिको कसले के गरे, कुन फेक थियो छैन भन्ने कुरा चाहिँ अब हामीले चाहिँ भन्न सक्दैनौँ, किनभनेदेखि यो आधिकारिक निकायले नै खोज्नुपर्छ। अब पत्रकार समूहले, पत्रकार चाहिँ अन्तर्राष्ट्रिय र नेपालकोले एउटा एक्सप्लोर गरिदियो। अब सञ्चार जगत शङ्काको घेराभित्र आयो भने सिमेन्ट सुपारी होटलमा चाहिँ नेपालकै कतिपय व्यक्तिहरूले चाहिँ त्यहाँ चाहिँ $1 को कम्पनी खडा गरेर चाहिँ लगानी भित्र्याएको देखिन्छ भने, अर्को चाहिँ के देखिन्छ भने अन्य कम्पनीबाट समेत त्यस्ता कम्पनीहरूको बाट चाहिँ मिलिजुली गरेर पनि नेपालमा चाहिँ लगानी ल्याएको देखिन्छ। अथवा सिमेन्ट सुपारी र होटल चाहिँ एउटा चाहिँ स्याम्पलिङ हो, अहिले यसको दायरा चाहिँ फराकिलो हुनसक्छ। भोलि काठमाडौँमा अहिले देखिएको मल्टिनेसनल हस्पिटलहरू जुन खुल्दैछन् नि, तिनीहरू पनि त्यसको चाहिँ नहोला भन्न सकिन्न। अर्को चाहिँ तपाईँको भक्तपुरमा चाहिँ राधेको छेउमा चाहिँ त्यत्रो बिल्डिङ ठड्याएको छ, त्यो बिल्डिङमा पनि चाहिँ
त्यस्तै व्यक्तिहरूको इन्भल्भमेन्ट छ भन्ने कुराको पनि बाहिर आइसक्यो भनेपछि अनौपचारिक रूपमा नखोलिएको तर अनौपचारिक रूपमा विभिन्न सेक्टरमा चाहिँ निकै राम्रो इन्भेस्टमेन्ट छ भन्ने कुराको पनि शङ्का त अब यहाँबाट प्रश्न पक्कै पनि शङ्काको घेरामा आएको कुरामा त कुनै त्यहाँ शङ्का गर्नुपर्ने ठाउँै भएन। तर अब राज्यका सम्बन्धित निकायहरूले चाहिँ यसलाई हरेक व्यक्तिको अब योभन्दा अझ विस्तारित गरेर होइन अब त्यहाँ स्विस ब्याङ्कको चाहिँ नि सूचना प्रयोग गर्नुपर्ने हुन्छ कि त्यहाँको सरकारसित चाहिँ सूचना माग गर्नुपर्ने हुन्छ कि अन्तर्राष्ट्रिय अन्य संस्थाहरूको सूचना लिनुपर्छ, विशेषज्ञको सहयोग लिनुपर्छ कि भनेर राज्यले त्यो कुराहरू खोज्नुपर्छ। र आइसकेकाहरूको सन्दर्भमा पनि कतिपय व्यक्तिको के पनि होला भने नेपाली नागरिकता त प्रयोग गरिदियो तर विदेशी नै हो कि मान्छे, यी कुराहरू पनि भोलि हुन सक्लान्। त्यस कारण स्वाभाविक ढङ्गले यो कुराहरू अब राज्यबाट सरकारबाट खोजबिन गर्ने, अनुसन्धान गर्ने, त्यसको यथार्थ कुराको चित्रण गर्ने, पारदर्शी ढङ्गले जनतालाई भन्ने र जनतालाई हामीले यतिसम्म गर्यो, यो रकम हामीले गैर कानुनी रहेछ, हामी मुद्दा चलाउँदैछौँ, यसरी न्यायिक प्रक्रियामा ल्याएर हामी जफत गर्छौँ, अथवा चाहिँ यो रकम चाहिँ ठिकै रहेछ। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि कतिपय सानातिना रकमहरू हाम्रो हिजोको कानुन नभएको कारणले, हाम्रो अन्तर्राष्ट्रिय संयन्त्र नभएको कारणले गर्दा कतिपय हामी कहाँ त सम्पत्तिहरू कस्तो, जस्तो म उदाहरण दिन्छु, दक्षिण कोरियाबाट आजभन्दा 4-5 वर्ष अगाडि के नि रेमिटेन्सको पैसा पठाउनु पर्यो भने ब्याङ्किङ च्यानलै थिएन प्रयोग गर्ने, अधिकांश 90% रकम ब्याङ्किङ च्यानलभन्दा बाहिरबाट आउँथ्यो होइन। भने यस्ता कुराहरू पनि हुन सक्छन्। कोही अब यहाँ भएका मान्छे होला अथवा अन्य नै होला अथवा भनेपछि त्यसलाई प्रमाणिक ढङ्गले चाहिँ हेरेर भोलि कठघरामा उभ्याउनु पर्छ कि मुक्ति दिनुपर्ने छ कि त्यो मुक्ति दिँदाखेरि जनतालाई पनि चित्त बुझ्ने किसिमले र यो पारदर्शी बनाइयो, सरकारले पनि काम गर्यो भन्ने देखाउनु पर्ने, एउटा काम गर्ने विषय, अर्को देखाउने पनि। यो न्यायसित पनि जोडिया, सामाजिक न्यायसित पनि जोडिया विषय हो, राज्य संयन्त्रसित जोडिया विषय पनि हो। कहिलेकाहीँ कतिपय कुराहरू के हुन्छ भने काम गरेर मात्रै हुँदैन, गरे जस्तो देखिनु पनि पर्छ, न्याय भएर मात्रै हुँदैन, न्याय भएको पनि हुनुपर्छ भनिन्छ। त्यस कारण राष्ट्रप्रति न्याय चाहिँ भएको अनुभूति गर्ने किसिमले अब चाहिँ यसमा तपाईँ पनि पढ्नु भएको छ 2021 को ऐनले विदेशमा लगानी गर्न प्रतिबन्ध 2019 ऐनले एकदमै प्रष्ट रूपमा चाहिँ विदेशमा लगानी गर्न वर्जित गरिएको छ। गरेको पाइएमा चाहिँ कानुन अनुसार चाहिँ दण्डित गर्न सक्ने, त्यही बराबरको चाहिँ बिगोर पनि राख्न सक्ने, 6 महिना र त्योभन्दा दुवै हुन सक्ने गरिएको छ। अब राज्य अब यसमा तपाईँलाई मात्रै यही ऐन पनि तपाईँको यो ऐन 2019 मा आयो। त्यति बेलाको हाम्रो इकोनोमी धेरै सानो पनि थियो, क्लोज इकोनोमी टाइपको पनि थियो। तर हामी सबै कुरा भनौँ न, तपाईँले लाउने कुरा, खाने कुरा, उपभोग गर्ने कुरा चाहिँ नि के अरे तपाईँको चाहिँ नि प्रविधिका कुरा सबै अन्तर्राष्ट्रियकरण गरिसक्यौँ हामीले। तर यो ऐनलाई चाहिँ अहिलेको परिवेशमा परिवर्तन गर्नु पर्दैन। कर फरछोट आयोसम्म नि ऐनको सन्दर्भमा अहिले हामी अनौपचारिक कुरा गरिरहेको थियौँ, पहिला मैले भन्थेँ त्यो समय सापेक्ष बनाइदिनुपर्छ नि। जस्तो वैदेशिक लगानी बाहिर गर्न पाइँदैन भनेको छ, तर हाम्रै चाहिँ नि देख्दाखेरि कतिपय हाम्रो नेपालीले त्यहाँ भित्र गएर खोज्दा उहाँले एनआरएनको हिसाबले बाहिर कमाएर बाहिरै गरे हो कि के हो त थाहा छैन। तर हाम्रै व्यक्तिहरू पनि अर्बपति भनेर बिलियनर भनेर चाहिँ नि फोर्ब्स पत्रिकामा आएको छ नाम होइन। भनेपछि त्यसलाई कहिलेकाहीँ के हुन्छ भने त्यसको के हो त, कानुन अनुसारै भएको हो भनेदेखि चाहिँ नि ऊ छ। अब काम तर व्यवहारले गर्दाखेरि ऊ चाहिँ छैन। तर अब हामीले धान्न नसक्ने हौँ भने त्यो कानुन परिवर्तन गरिदिनुपर्छ, अन्यथा कानुनप्रति राज्यप्रति अविश्वास सिर्जना हुन्छ। कानुन भएको कानुन मानिएन भने राज्यका कानुन नमानिनु चाहिँ के हुन्छ राज्यप्रति। हो त्यस कारणले यहाँ मैले अलिकति तपाईँलाई यस्तो बेलामा बेलैमा अब भनौँ न, अब कसैलाई हुनसक्छ मसित पैसा छ, म विदेश गएर लगानी मेरो सिपको विषय भनौँ न युरोपको कुनै देशमा छ अथवा चाहिँ नि खाडी देशमा छ, मसित प्रविधि पनि छ, सिप पनि छ, तर यहाँ नेपालमा चाहिँ भन्दा त्यहाँ मैले बढी पैसा लगाएर कमाउन सक्छु भनेदेखि त्यस्तो पुष्ट्याइ गर्न नसक्छ भनेदेखि उनले लगानी गर्ने किसिमले ऐन संशोधन गर्ने। तर ऐन संशोधन राज्यलाई के डर हुन्छ भने एउटा कुरा, सानो देश छ, हामीलाई त यहाँ चाहिँ नि के अरे उद्योग पनि खोल्नु परेको छ, पूर्वाधार पनि निर्माण गर्नु परेको छ, परियोजनाहरू पनि निर्माण गर्नु परेको छ। हामीले सबै पैसा विदेश लान दिउँ, लगानी गर्न दिउँ भने सबै जाला। त्यस कारणले गर्दा त्यो पुरै खोल्न त भएन। तर त्यहाँनेरि 1 अर्ब रुपियाँ मैले चाहिँ नि अरबको कुनै अरब देशहरूमा लगानी गरेँ भने 5 वर्षभित्र तिमीले 1 अरब खामा 3 अरब ल्याउनुपर्छ
भन्ने किसिमको भनौँ न एउटा ओहो, टाइअप गरेर है समय शर्तहरू राखेर ठिक छ, राइट। अब यसरी राज्य चाहिँ यी कुराहरूमा अलिकति पछि पर्या हो म यहाँसँग आउँछु अर्को विषय। सुखदेव सर, जस्तै अघि तपाईँले एउटा डाटा प्रस्तुत गर्नुभयो नि, हाम्रो सङ्कटकालीन खास गरिकन जनयुद्धको बेला चाहिँ बढी पैसा गएको देखिन्छ, बाहिरिएको पैसाको डाटा चाहिँ हामीसँग आएको छ। राजनीति सङ्कटको नाममा केही व्यक्तिहरूले चाहिँ यसको चाहिँ फाइदा उठाएको हो अहिलेको अवस्थालाई, त्यसरी पनि हामीले बुझ्नुपर्छ। अब यो के छ भनेदेखि अझ त्यो 10 वर्ष उसमा जुन 25 अर्ब लगानी गरेका कुरो गरेँ, यो जनयुद्ध त्यसपछि यो द्वन्द्वकालीन कुरो लिएर त्यतिखेर नेपाल सरकारले त टोटल खर्च 56 अर्ब गरेको छ। 56 अर्ब राज्यबाट खर्च भएको छ। अब ती कुराहरू कतिपय कुराहरू ती क्यान्टनमेन्टसँग सम्बन्धित पनि छन्। ती खर्चहरू ती कतिका बिल भरपाई आयो आएन, कति ती सरकारी खर्च नियमसँग थियो थिएन, त्यो एउटा छानबिनको विषय पनि बने र यी खर्चहरू नियमित गर्ने क्रममा संसदको सार्वजनिक ल्याहाज समिति हुँदै मन्त्री परिषदमा पुगेर माफी मिनासम्म पनि भएका छन्। अब त्यसले गर्दाखेरि यी कुराहरू एउटा भनौँ न राज्यको अब अहिले यतिखेर अर्थतन्त्रसँग पनि जोडिन्छ र भनौँ न यी कुराहरूलाई लिएर एउटा सरकारले गर्नुपर्ने विकास निर्माणका कुराहरूमा भनौँ न जति लगाउनु पर्थ्यो, अब यी राजस्वहरू अपचलन हुँदा एउटा जति राज्यलाई प्राप्त हुनुपर्ने थियो त्यो हुन नसक्दाखेरि चाहिँ नि एउटा साधारण खर्चैमा अहिले चित्त बुझाउनु परेको छ। अब राष्ट्रिय गौरवका आयोजनाहरू भनौँ, विकास कार्यक्रम भनौँ, अब संहिता लागू भइरहेको छ। अब यो स्रोत कहाँबाट ल्याउने, कसरी जुटाउने हैन। अब भनौँ न अब सम्मानित अदालतबाट चाहिँ नि तुरुन्तै अब एउटा अन्तरिम आदेश जारी हुन्छ, त्यो जारी भएको आधारमा त्यतिखेर हामीले रिपोर्टमै राखेका छौँ 8 अर्ब 80 करोड रुपियाँ राष्ट्र ब्याङ्कले फिर्ता दियो भनेर चाहिँ नि हामीले रिपोर्टमा राखेका छौँ। रिपोर्टमा राखेपछि पछि अन्तरिम आदेश जारी भयो, अहिले झन्डै 33 अर्ब रुपियाँ बाहिर विदेश गइसक्यो। उसले कमाएको पैसा विदेश लगिसक्यो। अब यसले गर्दाखेरि चाहिँ नि एउटा टोटल सिस्टममै डाक्टर साहबले धेरै कुरा उल्लेख गरिसक्नुभयो। टोटल सिस्टममै सरकारले एउटा रिथिङ्क गरेर एउटा नीति लागू गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। अहिले मुख्यतः मुलुकको ध्यान चाहिँ संहितामा गएको छ। मुलुकमा एउटा संसदीय समितिहरूमा बढी लागेका छन् मान्छेहरू, जुन सेवा सुविधा लिनुतिर लागेका छन्। अब यी कुराहरूलाई एउटा राष्ट्रिय अर्थतन्त्रको परिधिभित्र ल्याएर राष्ट्रिय भनौँ न होइन भने जस्तो विदेशी लगानी विनिमय ऐन 2019ले पुरानो परिवेशमा थियो। अहिले पछिल्लो दिनमा निजीकरण उदारीकरणको कुराहरू आएपछि यी कुरा बढी फस्टाएको छ। त्यसले गर्दा यसलाई समेत समेटेर सरकारले एउटा भनौँ न नीति तर्जुमा गर्न आवश्यक देख्दछु मैले चाहिँ। यहाँले उठाउनु भएको एउटा महत्त्वपूर्ण कुरा के छ भने मुलुकबाट चाहिँ यो वा त्यो रूपमा चाहिँ पैसा बाहिरिँदैछ भन्ने कुराको हामीले चाहिँ दिनु जस्तो प्राय जस्तो एकदमै नियमित रूपमै समाचारहरू सुन्छौँ। हुन्डी र हवालाको धन्दा त हाम्रो नेपालमा त व्यापक फस्टाएको छ नि त। हजुर, यो त अनौपचारिक रूपमा त एक किसिमले पैसा बाहिरिरहेको छ। यहाँको केही व्यक्तिहरूले चाहिँ पैसा यो र त्यो रूपमा चाहिँ यहाँ कमाएको आर्जन गरेको पैसा चाहिँ लुकाएर अवैध पैसाहरू नेपाल बाहिर लाँदैछन् भन्ने कुराको त बाहिर आएको कुराहरूबाट देखिन्छ। तर बाहिर नआएको कुराहरू त योभन्दा पनि ठुलो विकराल होला भन्ने कुराको त हामीले शङ्का गर्नुपर्ने ठाउँ त देखिन्न। अब म एउटा उदाहरणै यतिखेर सान्दर्भिक पनि होला। जस्तै अहिले प्लेन खरिदको वाइड बडी खरिदको व्यापक चर्चा आएको छ। त्यो खरिद गर्नको लागि चाहिँ नि एउटा राष्ट्र ब्याङ्कबाट विदेशी विनिमय ऐन अनुसार एलसी खोलेर पठाउनु पर्ने थियो। एलसी खोलेर पठाउनु पर्ने, यहाँले नै भन्नुभएको कुरालाई मैले सन्दर्भ जोडेँ। एलसी खोलेर पैसा पठाउनु पर्ने टिटीबाट, एक किसिमको हुन्डी जस्तो उसबाट सरकारी ब्याङ्कबाट टिटीबाट कसरी पैसा गयो। ठुलो रकम 24 अर्ब जुन प्लेन किन्यो टिटीबाट गयो छ, त्यो एक किसिमको हुन्डी हो। किनभनेदेखि यदि त्यसरी नपठाइकन एलसी खोलेर
विदेशी कम्पनीमा पठाइदिए भए अहिले यत्रो मुलुकमा एउटा संसददेखि लिएर सडकसम्म एउटा नागरिक आम समुदायमा आज चर्चाको विषय नै त्यही भएको छ। त्यसले गर्दा यो कानुन सम्मत कानुनको दायरा बाहिर जाँदाखेरि यी समस्याहरू आएको छ। यदि एलसी खोलेर उ गरे भए आज यो जुन एउटा अनियमितता भयो, जुन एउटा घोटाला भयो भन्ने कुरो आयो बाइट बढीमा, यो स्थिति पनि आउँथेन। त्यसले गर्दाखेरि चाहिँ नि सरकारी रकम एउटा उसबाट जानुपर्ने, एलसी खोलेर राष्ट्र बैङ्क मार्फत विधिवत कानुन सम्मत जानुपर्ने ठाउँमा किन कानुन बाहिरबाट गयो यो रकम? त्यसले गर्दा यहाँ अनियमितताको कुराहरू धेरै जोडिएको छ। यो चाहिँ नि के भनेदेखि सबै कुरो यो जुन सुशासन भनिन्छ, सुशासन जति भनिया छ त्यसले काम नगरेको अवस्था हो कि भन्ने मैले महसुस गरेँ। आर्थिक सुशासनको यो चरम विसङ्गति हो अहिले। हजुर, जस्तै डाक्टर साहब, यो अवैध रूपमा लगानी आउने र जाने क्रियाकलापले भोलिका दिनमा अन्तर्राष्ट्रिय लेभलबाट नै यसलाई चाहिँ मुलुकलाई नै अप्ठ्यारो हुने गरी प्रतिबन्ध र घेराबन्दी गर्न सक्ने सम्भावनाहरू पनि कतिपय देशमा भोगेको हामीले देखेका छौँ। यस्तै हो भने र यसको चाहिँ सङ्ख्या र रकमको दायरा वृद्धि हुँदै जाने र भोलिका दिनमा अझै यसको व्यापक चाहिँ हुँदै जाने हो भने त आम रूपमा मुलुककै विश्वास गुम्ने सम्भावना पनि रहन्छ नि, होइन? पक्कै ऐन पनि अलिकति उल्लेख गरेको थिएँ मैले। अब हामी अहिले सरकारले नै भनेको छ लगानी सम्मेलन गर्छु भनेको छ, होइन? हामी लगानी बढी भित्र्याउन चाहन्छौँ। लगानी सम्मेलन किन गर्ने भन्दा अब विगतमा पनि हाम्रो लगानी सम्मेलन भए, पहिला लगानी सम्मेलन भयो, योभन्दा अगाडिको लगानी सम्मेलनमा 14 खर्ब चान्सुनको चाहिँ नि यो चाहिँ नि प्रतिबद्धता जाहेर पनि गरे। तर त्यो पैसा मध्ये धेरै आउन सकेन, 4 खर्ब मात्रै मोटामोटी आएको भनेर अभिलेख बाहिर आएको छ। अब यसरी हेर्दाखेरि हामी लगानी बढाउनु पर्ने अवस्था पनि छ। हाम्रो राज्य प्रणाली, शासन प्रणालीमा भएको परिवर्तनको कारणले गर्दाखेरि एकातिर राज्य कोषभित्र पनि राज्यले गर्नुपर्ने खर्च पनि बढेर गएको छ र हामीले ग्रोथलाई 8% पुर्याउँछौँ यसै सालदेखि भनेका छौँ। आउँदो दिनमा 2 डिजिटको ग्रोथ गर्नुपर्ने अवस्था पनि छ र हामीले जुन लक्ष्यहरू लिएका छौँ त्यो लक्ष्यहरूलाई पुरा गर्नलाई चाहिँ समग्रमै सबै ठाउँमा संरचनागत सुधारको कुरा, सुशासनको कुरा, विधिसम्मत तरिकाले काम गर्ने विषय चाहिँ अत्यन्त आवश्यक छ। अब अहिले यसमा एउटा चाहिँ विदेशी लगानी, बाहिर लगानी गर्न पाउने विषयको सन्दर्भमा पनि अब एउटा बाटो नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था छ। दोस्रो कुरा के छ भनेदेखि बाहिरबाट विदेशी लगानी ल्याउँदाखेरि हिजो चाहिँ 14 खरब प्रतिबद्धता भएकोमा 4 खरब मात्रै किन आयो त भन्दाखेरि त जसले प्रतिबद्धता व्यक्त गरे उहाँहरूको पृष्ठभूमि कार्ड होला नि त, उहाँहरूले किन ल्याउनु भएन त भन्दाखेरि यस्ता कुराले होइन यहाँ त यस्तो खालको लगानी पो आउँदो रहेछ त, यहाँ धेरै हाम्रो लगानी र यो प्रतिस्पर्धामै आउन सक्दैनौँ कि यस्तो खालको लगानीले यस्तो स्रोत भित्रिँदाखेरि भनेर त्यो साइकोलोजीको असर पनि पर्न सक्छ, होइन? त्यो मनोविज्ञानले पनि काम गर्न सक्ला भोलि। एउटा चाहिँ माइन्डसेट के छ भने अन्तर्राष्ट्रिय स्तरमै यस्तो अवैध पैसाहरू खास गरिकन अन्तर्राष्ट्रिय आतंकवादको क्षेत्रमा चाहिँ क्रियाकलापमा बढी चाहिँ प्रयोग भएको देखिन्छ र त्यही प्रयोगकै कारणले गर्दा चाहिँ कतिपय मुलुकहरूले चाहिँ अप्ठ्यारो अवस्थाको पनि सामना गर्नु परेको एकदमै इतिहास चाहिँ छ। अब भोलिका दिनमा त्यस्तो भयावह स्थितिको सामना गर्नुपर्ने अवस्था सिर्जना नहोला भन्न सकिन्न नि, होइन? त्यही कारणले अब हाम्रो चाहिँ यसको एउटा टार्गेट पोइन्टमा पुगिसकेका पनि छौँ। फाइनेन्सियल एक्सन टास्क फोर्सको एउटा टार्गेट पोइन्टमा हामीले अब त्यसको चित्त बुझाउनु पर्ने, जस्टिफाई गर्नुपर्ने बेला पनि आइसकेको छ कहिले कति महिना पछाडि, होइन? अब त्यस कारणले गर्दा यो भोलि उनीहरूले त्यो क्वेसनहरू उठाइयो भने तिम्रोमा त यस्तो आयो, यो आएको छ, के हो भनेपछि त राज्य तयार गरेर बस्नुपर्छ। यसको कारण यो हो, हामी यसरी यहाँसम्म त कारबाही गर्दैछौँ, यो त्यो कुरालाई हामी चेकअप गर्छौँ भन्न त्यो पनि सक्नुपर्छ। नभन्दाखेरि तपाईँले भने जस्तो भोलि आउन सक्छ त्यो, तर त्यसका चरणहरू छन्। यद्यपि अब यतापट्टि चाहिँ तपाईँको कुरा के भनेदेखि यो लगानी ल्याउने सन्दर्भमा पनि एउटा लगानी ल्याउने सन्दर्भको कुरा, लगानी ल्याउने सन्दर्भमा नि हिजो मान्छेले लगानी किन आएन त भन्ने कुरा। अब एउटा त राजनीतिक चाहिँ नि एउटा स्थिरता, स्थिर सरकार बनेको थिएन भनेर त मान्छेले वाच गरेको थियो लगानीकर्ताले, अहिले त्यो कुरा पनि आयो। तै पनि किन आउन सकेन भन्दा हाम्रो समन्वय कमी छ कि हामीले
व्यवसाय गर्दाखेरि सहजीकरण गर्नुपर्नेमा जग्गा समय उपलब्ध गर्न सकिराखेका छैनौँ कि वन वातावरण जस्ताबाट अनुमति समयमा दिलाउन सकिराखेका छैनौँ कि अथवा अन्य सोसल अन्य खालका हडलहरू छन् कि उहाँहरूसित छ नि उहाँहरूसित बसेर छलफल गराउने आदि कुराहरूको सन्दर्भमा यी प्रसङ्गहरू भोलि आयो भने आउँदाखेरि पनि हामी जवाफ दिन तयार हुनुपर्छ। अर्को कुरा के छ भनेदेखि चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणकै विषयमा पनि हाम्रो चाहिँ त्यति बेला हतारमा ऐन बनाइयो एउटा त्यो समय मिट गर्नुपर्ने कारणले गर्दा यो सम्पत्ति शुद्धिकरणकै सम्बन्धी ऐनमा पनि अहिले समसामयिक बनाउनु पर्ने छ। यो सम्पत्ति शुद्धिकरणका चाहिँ 5 वटा चाहिँ स्रोतबाट आएकोलाई सम्पत्ति शुद्धिकरण चाहिँ नि मा राख मनी लन्ड्रिङ चाहिँ नि एन्टी मनी लन्ड्रिङ एक न हो यो त हैन मनी लन्ड्रिङ गर्ला है खबरदार तिम्रोमा ल्याएर के अरे शुद्धिकरण गर्ला मुद्रा शुद्धिकरण गर्ला भनेर भनेको छ। तर अब हाम्रो चाहिँ यो मनी लन्ड्रिङ सम्बन्धी ऐन हेऱ्यो भने चाहिँ कस्तो छ भने वस्तुगत छैन क्या। तपाईँले मलाई भनिदिनु भयो अथवा मैले तपाईँलाई भने उहाँलाई भन्यो भने पछि मुद्दा त गर्दै गरौँला जसलाई लगेर त्यहाँ चार्ज लगाउन सक्ने खालको मनी लन्ड्रिङ एक छ अहिले हाम्रो। त्यसलाई वस्तुगत बनाउनु पर्यो त्यो मापदण्डहरू। अब त्यसमै पनि अब ट्याक्स तिरेलाई चाहिँ मनी लन्ड्रिङको हाली कि नहाल्ने ट्याक्स मात्रै नतिर्या रहेछ त्यस्तो स्रोतलाई अरू चाहिँ ठिकै रहेछ। हामी अन्त्यतिर आउँदै गर्दा सबैभन्दा ठुलो इक्जाम्पल के छ भने भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि चुनाव पनि त्यही मुद्दाले जित्नु भएको थियो। विदेशमा चाहिँ इन्डियाको चाहिँ मान्छेहरूको धेरै पैसा चाहिँ ठुलो रकम चाहिँ विदेशी बैंकमा छ भन्ने कुराको उहाँले कुरा गरिरहँदा कतिपय उहाँको प्रयासले केही त फिर्ता पनि भए प्रयास गर्दा केहीसम्म चाहिँ फिर्ता भए तर चाहिँ उहाँले त्यो कुराहरू भनिसकेपछि स्विस बैंकबाट चाहिँ एकदमै ह्युज रूपमा चाहिँ एमाउन्टहरू चाहिँ ड्रइङ भएको चाहिँ देख्यो ड्र भएको चाहिँ देख्यो। अब नेपालको सन्दर्भमा चाहिँ इच्छा शक्ति राख्ने हो भने हामीले वा अहिले जो व्यक्तिहरूको चाहिँ नाम अहिले चाहिँ मुछिएर आएको छ यदि साँच्चीकै यो कुरा हो भने यो कालो धन चाहिँ वा लुकाइएर राखिएको धन चाहिँ स्वदेश फिर्ता कसरी ल्याउने हैन। अब त्यही त यसमा चाहिँ अब व्यक्तिमै जानु पर्यो नि उसले धन कहाँ राखेको छ कसरी राख्यो उसको चाहिने चिजको स्रोत के थियो त्यहाँ कम्पनी खडा गरेको छ भने के प्रयोजनको लागि खोल्यो यहाँ किन ल्याउन खोजिराखेको छ भन्ने कुरा चाहिँ छानबिन त अब गर्नु पर्यो नि डिटेल गरिसकेपछि त्यस्तो देखिँदाखेरि अब बैंक रोक्का गर्न भनेर पनि लेख्नु पर्ने हुनसक्छ। त्यसको अन्तर्राष्ट्रिय नियमहरू छ त्यो हाम्रो नियम हाम्रो कानुन र अन्तर्राष्ट्रिय कानुन दुइटै मिल्नु पर्यो फेरि त्यहाँ चाहिँ होइन त्यो त इन्टर बोर्डर चाहिँ हो। त्यस कारण यसरी खोजेर भोलिको दिनमा अहिले नै अलिकति सजग भएर अब जो छ भोलि जे छ त्यो त निर्क्युल त गरिदिनु पर्यो। के अरे दुधको दुध पानीको पानी पनि गरिदिनु पर्ने हुन्छ। त्यो गरेन भनेदेखि के हुन्छ भने सरकारले इच्छाशक्ति देखाउन सकेन गर्नुपर्ने थियो गर्न सकेन। यो बेला पनि अब सरकारलाई मान्छेलाई भन्नलाई सजिलो पनि छ यत्रो 2/3 सरकार भएको बेला किन नगर्या भनिदिन्छ अरू बेला स्केप गर्ने अहिले सरकारलाई स्केप गर्न पनि गाह्रो छ यस्तो विषयमा। त्यस कारणले यसलाई गम्भीर रूपले टेकओभर चाहिँ गर्नुपर्छ राज्यले। अब अहिले नै मैले भने यो विश्वकै समस्या चाहिँ हो। तपाईँलाई चाहिँ नि भनौँ ट्याक्स छल्ने कुरा त यो गुगलले अमेजनले क्याटरपिलर जस्तो अमेरिकी कम्पनीले तपाईँले स्टारबक्सको चाहिँ नि त्यत्रो उसमा चाहिँ नि युरोपियन युनियनले त्यहाँको इकोनोमिक काउन्सिलले चाहिँ नि आफ्नो नियममै कानुनमै परिवर्तन गर्नु पर्यो। नेदरल्यान्डमा गएर चाहिँ थोरै पैसा तिरेर चाहिँ बेलायतमा ट्याक्स तिरेन त्यत्रो झङ्गामा भयो होइन। त्यस कारणले गर्दा यस्तो कुरामा चाहिँ हामी बढी किन सजग हुनुपर्छ भने हामी अब तल्लो धरातलबाट माथि उठ्नु छ होइन। ओके वेल अन्त्यतिर आएको छु म खत्री सर। अब प्रश्न फेरि हाम्रो नियामक निकायमै जान्छ। हाम्रो नियामक निकायहरू चाहिँ कमजोर भए हुन् वा नियम नीति ऐन कानुन हुँदाहुँदै पनि त्यसलाई कार्यान्वयन गर्न नसक्या हुन्। अब यसमा दुवै पक्ष लिनुपर्ने हुन्छ। के छ भनेदेखि अब राज्यको जनप्रतिनिधिहरू जुन चुनिएर जानुभएको संसद छ अब यी कुराहरू त कुरो उठेको पानामा पेपर्सदेखि नै कुरो उठेको हो होइन अहिले उठ्या होइन अगाडिदेखि नै उठ्या हो।
जुन अहिले आज जुन सार्वजनिकरण भयो नेपाली मिडियाले जुन सार्वजनिकरण गरिदियो त्यसको लागि त नेपाली मिडिया जगतलाई धन्यवाद, खोज पत्रिकाले धन्यवादै दिनुपर्छ। र अब यो कुरो उठ्या हुनाले अब यो कुरो पक्कै पनि संसदमा यसले प्रयोगको विषय नै पाउँछ, भरेभोलि अब संसदमा पुग्छ र एक किसिमले सरकारले पनि यसमा चासो लिनेछ र हामी आशावादी नै हुनुपर्छ। किनभनेदेखि यो नभइदिएको भए, यो स्थिति नआएको भए यत्तिकै हुन्थ्यो। अब जति बिग्रिसक्यो, भत्किसक्यो, अब भत्किन नदिन र अब भएका कुराहरू अहिले डाक्टर साहबले भने जस्तो अब कानुनका कुराहरू गराएर एउटा दायरामा ल्याएर भोलिको दिनमा यसलाई एउटा भनौँ न मुलुकलाई अहिले जुन सरकारले लिएको नीति 5 वर्षलाई एउटा लिएको छ उसले पनि केही गर्न चाहेको छ। हामी त्यसमा आशावादी पनि छौँ र एउटा सरकार र संसद र अब कतिपय कुरो अहिले अदालतले पनि हालै भनौँ न प्रधान न्यायाधीशज्यू सहितको 2 सदस्यीय संयुक्त इजलासले चाहिँ नि जुन गइसकेका पैसा आदेश भएर गइसकेका पैसा फेरि जम्मा गर्न जुन इन्भेस्टमेन्ट ब्याङ्कलाई हिजो अस्ति मात्रै पत्रचार भएको छ फिर्ता ल्याउनलाई, त्यसले गर्दा एउटा अदालतले पनि चासोको विषय लिएको छ र सबै निकायहरू यसमा लाग्नेछन् र एउटा नेपाली जनसमुदाय, नागरिक समुदायले पनि यसमा सहयोग गर्नेछ र एउटा भोलिको दिनमा यसमा सुधार आउँछ भन्ने मलाई लाग्दछ। अब कतिपयलाई लाग्दो हो स्विस ब्याङ्कमा किन पैसा राख्न जाँदो रहेछ, त्यहाँ पैसा राख्न वा धेरै ब्याज आउँछ भनेर हुँदै होइन, त्यो विशुद्ध रूपमा चाहिँ लुकाएर राख्ने ठाउँ नै हो भन्ने कुरा चाहिँ हामी बुझ्नु जरुरी छ। त्यहाँ गएर पैसा राख्दा सेफ हुन्छ। आम रूपमा चाहिँ सेक्रेसी मेन्टेनको सवालमा चाहिँ उनीहरू निकै कडा हुन्छन्, हत्तपत्त कसैलाई चाहिँ ती डाटाहरू उपलब्ध गराउँदैनन् वा निकै चाहिँ टप लेभलको सेक्रेसी मेन्टेन गर्छन्। यद्यपि जुन प्रकारले जुन व्यक्तिहरूको नाम मुछिएर आएका छन् यो निकै गम्भीर विषय हो। यो चाहिँ साँच्चीकै भन्ने हो भने एक किसिमको आर्थिक अपराधमा उहाँहरूलाई चाहिँ तत्काल छानबिनको दायरामा उहाँहरूलाई ल्याउनु पर्दछ र कडाभन्दा कडा चाहिँ उहाँहरूलाई चाहिँ निगरानीमा राज्यले राख्नु अति जरुरी देखिन्छ अहिलेको अवस्थामा। र यसको चाहिँ अझै चाहिँ विस्तृत छानबिनको लागि चाहिँ राज्य कतै पनि ढिलो गर्नुहुन्न, तत्काल चाहिँ यसमा चाहिँ क्रियाशील हुनु जरुरी देखिन्छ। संवादको लागि र तपाईँहरूले जुन प्रकारको चाहिँ एकदमै आउटपुट दिनुभयो, जुन प्रकारले चाहिँ एकदमै गम्भीर विषयहरू यहाँहरूले चाहिँ हामीसँग सेयर गर्नुभयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिएँ। हस्, धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।